सहकार्य गर्न तयार भएका र साझा इश्यूहरुमा तीनटै क्षेत्रमा सरकारबाट पनि काम राम्ररी होस् भनेर सदनहरुबाट पनि आवाज उठाउने काम हुन सकोस् भनेर सडकबाट जनताका आवाजहरु मुखरित गर्न सकियोस् भनेर बारेमा सरकारसँग शिक्षक साथीहरुको शिक्षक संगठनहरुको सहमति भइसकेको छ। कतिपय कुराहरुको बारेमा अझै पनि अपुग भयो भन्ने कुराहरु पनि उठेका छन्। अब ती सबै कुराहरुको बारेमा पनि सरकारको ध्यान अब आकर्षित हुनुपर्दछ र सबै न्यायोचित मागहरु जायज मागहरु पूरा गर्ने सन्दर्भमा अब के भन्छन् विधेयकमा मिलाउनु पर्ने कुरा छ भने विधेयकमा मिलाएर अरू नीतिमा मिलाउनु पर्ने कुरा छ भने नीतिमा मिलाएर यसरी शिक्षकहरूलाई न्याय प्रदान गर्नुपर्छ। समस्या प्रत्येकलाई परेको छ, महँगाईको मार सबैलाई पर्छ। त्यस हुनाले जो करोडपति छन्, अरबपति छन्, खरबपति छन् तिनीहरूलाई पर्छ पनि थाहा छैन, हामीलाई पनि मार परेकै छ। हामी पनि मध्यमवर्गीय परिवारभित्र पर्दछौँ, मध्यमवर्गीय परिवारभित्र हामी पर्ने भएको हुनाले परे हामीलाई पनि पर्छ। तपाईँ पनि मध्यमवर्गीय परिवारभित्रै पर्नुहुन्छ होला, तपाईँ अब त्यो त तपाईँहरूको पुरै आर्थिक हिसाब किताब हेरेपछि भन्छ परिवारको के काम भनि छ सबै कुराको आधारमा। जे भए पनि निम्न मध्यमवर्गीय मध्यमवर्गीयलाई नै पर्ने हो, गरिबलाई अझै ज्यादा पर्ने हो, बेरोजगारलाई झन् पर्ने भइहाल्यो। अब यस अर्थमा पनि यसरी अन्धाधुन जुन मूल्य वृद्धि भइरहेछ त्यसलाई नियन्त्रण गर्ने सरकारको वास्तवमा अलि राम्रो प्रयत्न भइरहेको देखिँदैन। तपाईँले ठिक कुरा उठाउनु भएको छ, अन्धाधुन भाउ एकैचोटि बढाउने कुनै औचित्य छैन त्यसमा। केही केही थोरै थोरै बढाउनु त एउटा कुरा होला, त्यो बढाउँदाखेरि पनि कहीँ छलफल गर्नुपर्ने होला, तर त्यो कुनै आफ्नो हिसाबले जसरी बढाउने काम भइरहेछ यस सन्दर्भमा सरकारको ध्यान हामी पनि आकर्षित गर्न चाहन्छौँ। जहाँसम्म संसदको कुरा छ तपाईँलाई थाहा छ, संसद नै अहिले बसिरहेको छैन, बस्न खोज्दाखेरि पनि अवरुद्ध हुने गरेको छ। त्यस हुनाले संसद चल्दाखेरि संसदमा आवाज उठाउने हो, अरू बेलामा सरकारको ध्यान हामीले विभिन्न माध्यमबाट आकर्षित गर्ने हो। अब गठबन्धन कसरी चलिरहेछ भने पनि सोध्नुभएको हुन्थ्यो, त्यसमा त्यो गठबन्धन सरकार भएको हुनाले सरकारको कुरा भयो, त्यसमा पनि हामी सामेल नै छौँ। अब हामी समाजवादी मोर्चामा पनि छौँ, त्यसो हुनाले सरकारको काम कार्यक्रमहरू आफ्नो हिसाबले चलिरहेको छ। समाजवादी मोर्चामा पनि हामी छौँ, त्यसको पनि आफ्नो हिसाबले अगाडि बढिरहेको छ। समाजवादी मोर्चाले अगाडि सारेको अवधारणा पत्र तपाईँहरूको हातमा पुगेको छ कि छैन, समाजवाद सम्बन्धी सोच र धारणाहरू त्यसले प्रस्तुत गरेको छ कि छैन, छैन भने समय भइदिएको भए पाठै गर्न सकिन्थ्यो यहीँ, किनभने सचिवालयका सदस्य सचिव यहीँ हुनुहुन्छ कमल प्रवेश हमाल, उहाँको गोजीमा पनि पक्कै होला, मोबाइलमा त पक्कै हुन्छ नै, त्यही चाहिँ नै सुनाउन सकिन्थ्यो। त्यहाँ तपाईँको सुझाव सल्लाहहरू के मिलाउनु पर्छ बरु थपेर पनि राखौँला, मिलाउन पनि सकिएला। जहाँसम्म त्यो समाजवादी मोर्चा नेपालको कुरा छ, त्यो चारवटा पार्टीहरू मिलेर समाजवादको हाम्रा मान्यताहरूमा सहमत भएका, सहकार्य गर्न तयार भएका र साझा इस्युहरूमा तिनटै क्षेत्रमा सरकारबाट पनि काम राम्ररी होस् भनेर सदनहरूबाट पनि आवाज उठाउने काम हुन सकोस् भनेर सडकबाट जनताका आवाजहरू मुखरित गर्न सकियोस् भनेर तिनै क्षेत्रमा हामी क्रियाशील हुनुपर्दछ भन्ने सोच राखेर हामी चारवटा पार्टीहरू मिलेर समाजवादी मोर्चा नेपाल बनाएका छौँ र बनाइसकेपछि असारको चार गतेका दिनमा काठमाडौँमा घोषणा सभा गऱ्यौँ।
र छवटा प्रदेश में अहिलेसम्म सन्देश सभाहरू सम्पन्न भइसकेका छन्। खाली सुदूरपश्चिम प्रदेश में हामीले गर्न भ्याएका छैनौं। 13 गते को मिति तय गरेका थियौं तर केही समस्याले रोकियो। 26 गते को दिन फेरि तोकिएको थियो, फेरि अर्को समस्याले रोकियो। अब हामी प्रधानमन्त्री जी को आगमन भइसकेपछि हाम्रो यो अहिले अभियान चलिरहेको सन्दर्भमा त्यसलाई पनि ध्यानमा राखेर अर्को मिति तय गर्ने छौं। आज समाजवादी मोर्चा नेपालको सचिवालयको बैठक भोलि कि आज भोलि बस्न गइरहेछ। त्यो सचिवालयको बैठकमा पनि छलफल चल्ला। पछि गएर चाहिँ प्रधानमन्त्री आइसकेपछि समाजवादी मोर्चाको केन्द्रको पनि बैठक हामीले बस्ने यसरी बनाउँला। तर हामी आफ्नो काममा व्यस्त भएको हुनाले, हाम्रो यो अभियानमा व्यस्त भएको हुनाले केही तिथिमितिहरू तलमाथि हुन सक्ला। जहाँसम्म यो अहिलेको प्रोग्राम हो, यो हाम्रो पार्टीले नितान्त हाम्रो पार्टीले आफ्नो सङ्गठनको परिचालन गरेर पार्टीलाई देशव्यापी रूपमा जनताको बिचमा पुर्याउने उद्देश्यले, जनताको माझमा आफ्ना विचार धारणाहरू पुर्याउने उद्देश्यले, जनतामा एउटा विश्वास सृजना गर्ने र यो पार्टीसँग नै समस्याहरूको समस्याको बारेमा सही बुझाइ छ र समाधानको पनि सोच प्रष्ट सोच रहेको छ भन्ने सोचेर नै त्यो धारणा बनाएर नै हामी अगाडि बढेका छौँ। अहिले भर्खरै त्यसका केही प्रारूपहरू तपाईँले सुन्नुभएको छ, त्यसलाई हामी सबै पुरै पाठ गरेनौँ। पाठ गर्दाखेरि धेरै समय लाग्ने भएको हुनाले त्यो हामी छाप्नेछौँ, तपाईँहरूको हातमा पुग्नेछ। त्यसो भने समाजवादको कुरा शब्दमा धेरै भने पनि समाजवादलाई तपाईँले 5 कुराको आधारमा बुझे हुन्छ। समाजवादलाई बुझ्दाखेरि पहिलो कुरो भनेको समानताको विचारलाई, समानताको धारणालाई, सामाजिक जुन समाजमा समानता हुनुपर्दछ, असमानतालाई भेद हटाउनु पर्दछ, समाजमा न्याय हुनुपर्दछ। दोस्रो कुरो अन्याय जति पनि छन् त्यसका विरुद्धमा जुध्नु पर्दछ, न्यायको प्रत्याभूति गर्नुपर्दछ। त्यसो राज्य सञ्चालन गर्दाखेरि सुशासनको प्रत्याभूति जनताले पाउनु पर्दछ, यो तेस्रो पक्ष। चौथो भने विकासको एउटा अभिलहर अभियान सञ्चालन गर्दै रोजगारीको प्रत्याभूति गर्नुपर्दछ। र पाँचौँ भनेको जनतालाई समृद्धि प्रदान गर्न सक्नुपर्छ। यी 5 बुदाहरूभित्र समाजवादका सोचहरू केन्द्रित हुनेछ। यस अर्थमा हामी सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक रूपान्तरणको पक्षमा छौँ र त्यो समाजवादको हाम्रो उद्देश्य भनेको सबै खालका शोषण, उत्पीडन, दमन, अत्याचार, यी सबै खालका समाजमा रहेका विकृति विसङ्गतिबाट मुक्त भएको सभ्य, सुसंस्कृत र समृद्ध समाजको निर्माण गर्ने उद्देश्य अन्तर्निहित रहेको हुनाले त्यही नै हाम्रो सोच हो। अब अरू कुराहरू तपाईँहरूलाई लागेको छ भने सुझाव सल्लाहहरू विभिन्न माध्यमबाट पठाउनु भने स्वागत छ। निचोड छ, केही भन्नुहुन्छ तपाईँ? अब त्यसमा चाहिँ छ यतिवटा ठाउँहरूमा यो ठाउँमा यो कार्यक्रमहरू गर्दै गर्दै जाने कसरी चाहिँ हामीले समाजका विभिन्न सेक्सनहरूसँग अलग अलग पक्षहरूसँग भेटघाट कुराकानी अन्तर्क्रियाहरू गर्ने त्यो पनि राखिएको छ। आम जनतालाई सम्बोधन गर्ने विभिन्न ठाउँहरूमा त्यसको पनि विभिन्न ठाउँको निम्ति कार्यक्रम बनिसकेको छ। त्यस आधारमा हामी पनि गर्नेछौँ र यसरी मेचीदेखि महाकालीसम्म कहाँ कहाँ कुन कुन पोइन्टहरूमा हामी सम्बोधन गर्नेछौँ जनताको माझमा, जनताको बिचमा, त्यो सबै हामीले निर्धारित गरिसकेका छौँ। र हाम्रो यात्रा सुरु हुनेछ 14 बिहान 11 मेची अञ्चलको मेची नदीको किनारबाट काकडभेट्टाबाट सुरु हुनेछ र राति बास भनेको इटहरीमा हुनेछ 14 राति। त्यसपछि त्यो उहाँ बताइहाल्नुहुन्छ सबै, त्यस हुनाले उहाँको चाहिँ बाँकी नै छ। त्यस हुनाले कार्यक्रमका कुराहरू पनि उहाँले डिटेलमा बताइहाल्नुहुनेछ। अरू सबै कार्यक्रमका रूपरेखाहरू पनि त्यही हुन्छ होइन, सबै ल्याउँदै हुनुहुन्छ। त्यस हुनाले त्यो आयो, अरू कुरा केही बाँकी छैन भन्नु होला।